Hello everyone, welcome to my channel. अनि आज चाहिँ हामी गोदावरी घुम्न गइरहेको छौँ हैन। ओइ यता हेर हेर ओइ ओइ म पनि छु है हेलो। अनि अब घरबाट हिँडेर गाडी चढ्न लाग्यो हैन। दिदी हेर्नु त सबजना क्यामेराम्यान हामी चाहिँ यहाँ गाडी कुरेर बसिरहेको छौँ हैन। गाडी चाहिँ आएको छैन तर केही पनि सुनेको गाडी आएन गाडी तर कस्तो मधुरो देखिया। हामी गाडी चढ्यौँ हैन, गाडीमा छौँ। मेरो आवाज केही सुने छैन होला तर हेरे त देखाइरहेको छु। गाडीबाट ओर्लेर गोदावरी घाटेर जाँदैछौँ होइन। हरियाली फिल्टर त यसमा आउँछ। हरियाली गोदावरी मनैमा राख्छु तिमीलाई मनैमा गान मलाई फेरि सुरुबाट के भने ल गोदावरी मनैमा राख्छु तिमीलाई मनैमा त्यसपछि त आउँदैन सँगै सँगै जाऊँ न। हामी गार्डन पुग्नै आँटेको छौँ होइन। यसको हातमा चाहिँ मोबाइल राख्दैन। दिन्छ त्यतिको गाड्नु भएन। एउटा बुमरिङ बनाउनुपर्छ टिकटको पनि, एउटा स्पेसको पनि बुमरिङ बनाउनुपर्छ। अरू यहाँ चाहिँ पाउ किन्न लाग्नु ह भिडियोमा पनि बिर्सेको यो पुरा मुखमा पानी आयो। ओहो यहाँ टिकट काट्दै हुनुहुन्छ होइन। कहाँ चढ्दैन दिदी? चलो फाइनली आइपुग्यौँ गार्डन। वाउ कस्तो दामी आएको। कताबाट जाने? यता कि यता? ओके कस्तो राम्रो फुल आएको क्या। आज त के मान्छे नै छैन जस्तो है, पुरै सुनसान छ। बिदा सबै अफिसहरू पढ्यो स्कुलहरू। अनि कति लियो एकजनाको? तर स्टुडेन्टको त चल्नु पर्ने हो नि कार्ड। त्यो पोलिथिन यहाँ फाल्न दिँदैन कि, पोलिथिन ब्याग भित्र राखेर अनि घर फालौँला है। 10 मिनट जाँदो रहेछ। हामी राम्रो ठाउँमा जाऊँ न। यता राम्रो छ कि राम्रो छ? जामलाई यतापट्टि राम्रो छ। पानीवाला यहाँ रहेछ। ओइ भिडियोहरू यहाँ तर मान्न मेरो। ओ यो माथि कुन मन्दिर हो? मन्दिर पनि छ के थाहा छैन। राधे राधे। ऊ त्यहाँ हेर्नु न, ऊ त्यो पुरै लाएको हो के। मान्छे आउँछन् नि यहाँ। शनिबारको सुट गरेको ठाउँ। उता हो। भोक लाग्यो भोक। सबै माथि माथि छ। यो त बाहिर निस्किने बाटो होइन, बाहिर एक्जिट भनेको यतादेखि चाहिँ हो।
गाइस ल ब्याक गर म यसमा पुला बसेको नि वाउ दामी रहेछ त पानी कम रहेछ के नि मैले पुरा पुलभरि पानी थियो हामी सुकिने बेलामा आइपुग्यो नि त सुकिरहेको पानी ऊ त्यहाँ बसेर खिच्छन् होइन यो मेरो साथीको हाउस होइन हामी ट्रोपिकल हाउसमा आइपुग्यौँ भिडियो बना त हेर्छौँ यहाँबाट प्लान्टहरू पढ यहाँ सब छ मकर काजी साइन्स स्टुडेन्ट पढ साइन्टिफिक नाम आउँदैन प्लान्ट अफ फरेस्ट रबर प्लान्ट रबर प्लान्ट भनेर चाहिँ हामी स्कुलमा पढेको थियौँ नि एउटा भिडियो जस्तो बनाइदिनु मलाई भिडियो नाइस के हो यो चाहिँ यो के राखेको यो उयो बर्फ बार्रे छाती कमला यो त उस्तो होइन र के अरे प्लान्टहरू यति धेरै प्लान्टहरू प्रिजर्भ गरेर यो सिसा बनाउनु नै यो प्लान्टहरू प्रिजर्भ गर्नलाई बनाएको कि भन त साथी के हो अरे त सिसा बनाएको रिजन नै प्लान्टहरू प्रिजर्भ गर्न बनाएको के बोटानिकल गार्डन भनेकै डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्सहरू पाइने फुलहरू इन्फर्मेसनहरू हो होइन स्टुडेन्टहरूलाई हामीले त लिएर आउनुपर्छ फर इन्फर्मेसनहरू पाउनलाई होइन गुड नाइस हामी बाहिर निस्क्यौँ हामीलाई है हाम्रो यस्तो मुड स्विङ्स भएर घरि हामीलाई घाम चाहिरहेको घरि हामीलाई शीतल चाहिरहेको घरि हामी यता गरौँ घरि हामी उता गरौँ म भोकले म पागल भइसकेँ हामीले उता चुज गरेँ आइसकेन भोके मभन्दा बढी रुन लाग्ने हो फेरि भोक भयो भोक लाग्यो भने ठिक छ कि अलिकति घाम अलिकति शीतल गुन्द्रुकको अचार च्याउको तरकारी पुरी जस रमाइलो हुँदैछ एकदम कस्तो भइरह पहिला पेट पूजा गरेपछि मात्र अरू पूजा गर्ने ढुङ्गाको फोटोग्राफर दिदी मैले स्प्राइट राख्नै भुलेछु ल खाऊ न त अब ल एक बाइट दिइहाल त
भई आउनुहोस् है सबैजना पिरो भयो गाइस कस्तो भयो चटपटी दामी भयो यो भिडियो म सोधिन्छु साँच्ची निन्द्रा लगाएर भर्खर टन्न खाएको नि कस्तो आनन्द आउँछ र यहाँ सुत्न 50 रुपियाँ सबै सुत्न भने 50 रुपियाँ के को टिकट कि ए भयो तले कति दामी गाइस सेल्फी राम्रो आउन मेरोबाट स्न्यापच्याट थियो हामी अब जाँदैछौँ कता भन्छ वाटरफल भनेको के फल हुन्छ मान्छे निन्द्रा लाग्यो मलाई त मिठो घुम्न आएको मान्छे निन्द्रा लाग्यो भने लाज लाग्छ तँलाई अनि हाम्रो घुमाइ चाहिँ यसो रमाइलो भइरहेको वाट सुके छ वाटरफल वाटरफल हेर्ने त वाटरफल रहेछ क्या दामी रहेछ वाटरफल लेउ फल भन्यो भने चाहिँ ल सुहाउँछ लेउ फल expectation really hurts me म त वाटरफल त खोइ यहाँ भित्र छ त यहाँ भित्र फोटो खिच्नु ए होइन यो अघि हामी आएको बाटो है वाटरफलले ढोका दियो ए उहाँ पनि रहेछ यहाँ त्यसै हेरेको नारायण हिडी जस्तो कि जता जता घुम्यो घर जान लाग्यो रमाइलो गर्यौँ खायौँ हिँड्यौँ नाच्यौँ अनि हो फोटो पनि धेरै खिच्यौँ अनि घर जान अब भर्खर निस्किँदैछौँ होइन ए भरे हुन्छ म खान्छु बरु प्याज लगाएर तिम्रो बोतल छ होइन अया थाकेर भन्न आँटे थाकेको 5 रुपियाँको पानी हेर्नु गाइस यहाँको सिस्टम चाहिँ राम्रो रहेछ होइन किनकि 5 रुपियाँले अब 1 लिटर पानी चाहिँ हामीले खान सकिन्छ मजाले थाकेको बेलामा तिर्खा लागेको बेला जे होस् है रमाइलै भयो है आज खुवाइ पनि लास्ट लाग्यो है लास्टमा धेरै खाएर हिँड्न नि सकेन थोरै ल्याउनु होला खानेकुराहरू तर आउनु होला एकदम रमाइलो हामीले पुरी बनाएर हामी अगाएको के तर अगाइ थिएन मेरो हात उही त पुरी मोमो के मिसाएको के हामी ढल्लै ढल्दैन घरमा घरसँग ढल्दैन खोइ यसले के मिसायो भने त्यसले निस्किने के मिसायो भने ए गोदावरी जिप लाइन पनि त रहेछ आया केही भन्न चाहन्छौ मेरो युट्युब फ्यामिलीलाई त्यसलाई दिदीवटा मैले भन्दै त लभ यु
यसरी नै माया सपोर्ट दिनु होला मेरो साथीलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होइन बेल घन्टीमा टङ गरेर नबिर्सिनु बेल घन्टी टङ टङ गर्नु नबिर्सिनु फर द एक्सक्लुसिभ एन्ड इन्ट्रेस्टिङ भिडियोज भन् त भन् इङ्ग्लिसमा भयो यार त्यति इङ्ग्लिस नै आउनु दिदी के हो तपाईँ त एक्लै हिँडिरहनु भएको छ। ब्याग पुग्यो नि त सो फाइनल्ली म मेरो घर आइपुगेँ। आज एकदम रमाइलो भयो अनि हजुरहरू पनि जान सक्नुहुन्छ गोदावरी घुम्नलाई, एकदम रमाइलो छ। आजलाई यति नै अनि लाइक सेयर सब्सक्राइब गरिदिनु।